डिएनए रिपोर्ट चाहिँ सकारात्मक आउला भन्ने चाहिँ हामीले पहिला नै डिएनए टेस्ट गर्नुभन्दा अगाडि नै आउँछ भन्ने हामी चाहिँ विश्वस्त थिएनौँ हामी होइन. अहिले पनि एकदम ढाकछोप गरिरहेछ कसरी सेलाउने यसलाई भन्ने किसिमले जुन भइरहेको छ, यो चाहिँ यो आन्दोलन चाहिँ हामी सेलाउन दिन्नौँ. 65 दिन बितिसक्दा पनि हामी सडकमै नउत्रेम पनि एउटा भित्री रूपले आन्दोलनमै छौँ अझै पनि. सरकारले अनि स्थानीय सरकारले गर्नु जे जस्तो गरे पनि हामी चाहिँ हाम्रो यो आन्दोलन निरन्तरता दिइराख्नेछौँ र हामी जबसम्म सरकारले घुँडा टेक्दैन तबसम्म हामी चाहिँ यो आन्दोलन जारी नै राख्नेछौँ. अनि अस्ति पनि तिज मनाएन हामी, त्यसै गरेर दसैँ र तिहारसम्मलाई पनि बहिष्कार गरेर यो आन्दोलन चाहिँ जारी राख्नेछौँ. नमस्कार, मेरो नाम लक्ष्मी थापा, म दबाम ब्लक सङ्घर्ष समितिको सदस्य. आजको यत्रो दिन 66 दिनसम्म आइसक्दा पनि निर्मलाको निर्मम बलात्कारपछि हत्या भएको थियो. डे वानदेखि हामी आन्दोलनमा हुनेका छौँ होइन. निर्मलाको लास उठाउने दिनदेखि लिएर उसको जसरी गोप्य रूपमा लास जलाइयो त्यो सबै कुरा यहाँको पब्लिकलाई कसै एकजनाले भन्नुपर्ने आवश्यकता पनि छैन, सब पब्लिकलाई थाहा छ. कञ्चनपुरवासीलाई मात्र नभनौँ, नेपालभरिकै सबै जनताले थाहा पाइसकेको अवस्था थियो. बिचका सबै घटनाहरू मैले दोहोऱ्याइराख्नुभन्दा पनि अहिलेको यहाँको पब्लिकले पर्खेको भनेको डिएनए टेस्टको रिपोर्टलाई नै पर्खिरहेको थियो र छानबिन समितिको प्रतिवेदन. त्यसमा के छ त, कञ्चनपुरवासीले मन्द्रनगरवासीले जो आन्दोलनमा हुमिएका छन् उनले न्याय पाउने कि नपाउने, निर्मलाको बलात्कारी र हत्यारा सार्वजनिक हुने कि नहुने भन्ने कुरा थियो. छानबिन समितिको प्रतिवेदनमा पनि त्यसको केही पनि आएको छैन. प्रहरीको कमजोरी भन्ने बाहेक केही पनि आएको छैन भन्ने कुरा हामीले सुनेका छौँ. त्यो सुनाइको कुरा मात्रै हो, उहाँहरूले मिडिया नै राखेर कुरा गरेको पनि हामीले थाहा पाएका छैनौँ. र अर्को कुरा डिएनए रिपोर्टको कुरा छ. पुरान दिल्लीराज विष्ट एसपी लगायतको तिनजनाको डिएनए रिपोर्ट चाहिँ नेगेटिभ आयो भन्ने कुरा छ. त्यो त नेगेटिभ उहाँहरूले नेगेटिभ निकाल्नु भएको हो कि त्यो वास्तविक नेगेटिभ निस्केको हो, होइन? गल्ती गर्ने प्रहरी, डिएनए रिपोर्ट पनि प्रहरीकै, अनि डिएनए रिपोर्ट म्याच गराउने त्यो गर्ने पनि प्रहरी नै हो भने त्यो डिएनए रिपोर्ट चाहिँ फोरेन्सिक ल्याबमा पठाउनु पर्थ्यो, होइन? डिएनए रिपोर्ट चाहिँ डिएनए भनेको के त, निर्मलाको शरीरको अङ्गसँग दोषी या शङ्का लागेको व्यक्तिको नै म्याच हुन्छ कि हुँदैन भनाइ हो. निर्मलाको लास त उहिले नै जलाइसकेका छ भनेपछि प्रहरीले या सम्बन्धित निकायले उसको डिएनएको लागि उसको केही कुरा राखिएको थियो कि थिएन? लास त पहिल्यै चलिसकेको थियो, कोसँग म्याच गराइयो त? र लिइसकेको यदि लिएको थियो भने पनि ठ्याक्कै त्यही कुरा चाहिँ ल्याबमा पुगेको छ कि छैन, बिचमा हराउने पनि त सम्भावना छ. किन प्रहरीले त प्रहरीलाई नै बचाइरहेको छ. प्रहरीको गल्ती त पहिलो दिनदेखि सर्वत्र सबै मान्छेलाई थाहा नै छ. लास धुनेदेखि लिएर उसको कपडा पखाल्नेदेखि लिएर प्रहरीले प्रमाण नष्ट गरेको कुरा त सबै पब्लिकले देखेकै कुरा हो, होइन? यति हुँदै गर्दा पनि सरकार मौन छ, किन बचाउन खोजिएको? आखिर हत्यारा को हो त? किन यसरी ढाकछोप गरिएको छ? यसो गर्दै गर्दा कञ्चनपुरवासी महेन्द्रनगरवासी चाहिँ आन्दोलन नगर्लान्, 2 महिना पुग्यो 3 महिना पुग्यो उनीहरू सेलाउँदै जान्छन्, थाक्दै जान्छन्. हामीले गर्नुपर्ने कुरा चाहिँ हामी आफूले जानेको चिज गर्दै गर्छौँ. जस्तै प्रधानमन्त्रीजीले बोल्नु भएको छ कि 12 वर्ष पनि लाग्न सक्छ, 12 वर्षसम्म सरकार वनवास जाने हो. वनवास जाने भनेपछि हामी वनवास गएर फर्किन्छौँ, त्यसपछि काम गरौँला भन्नुहोस्, उहाँहरूले घुँडा टेक्नुपर्छ. होइन भने कञ्चनपुरवासी अहिले त निर्मलाले मात्रै न्याय पाउने कि नपाउने भन्ने कुरा मात्रै बाँकी रहेन कि, महेन्द्रनगर कञ्चनपुरवासीले न्याय पाउने कि नपाउने, आखिर के सुदूरपश्चिम भनेरै हेपेको दुई तिहाई सरकारले? हामीलाई न्याय चाहिएको छ, कुनै पनि हालतमा चाहिएको छ. सरकारले यिनीहरू भुलेर भुलेलान् भन्ने यहाँको जनता होइन. यहाँको जनता न्यायको लागि आजसम्मको इतिहास पल्टाएर हेर्ने हो भने महेन्द्रनगरवासी जहिले पनि लडेको छ न्यायका लागि, र निर्मलाको बलात्कारीलाई सार्वजनिक गर्न त्यो हत्यारालाई ल्याउनका लागि महेन्द्रनगरवासीले यहाँको दिदीबहिनी यहाँका महिलाले तिज मनाएका थिएनन्, त्यसै गरेर हामी दसैँ तिहार पनि बहिष्कार गर्न सक्छौँ. तर हाम्रो लडाइँ चाहिँ हामी बन्द गर्नेवाला छैनौँ, सरकारले घुँडा टेक्नै पर्छ, यसमा चाहिँ हामी पछि हट्नेवाला नै छैनौँ.